साथीहरू, मसानघाटले मानिसको जिन्दगी पुरै समाप्त गरिदिन्छ रे। किनकि कोही मानिसको अन्तिम दाह संस्कार गरिएन भने आत्माको शान्ति मिल्दैन। अरू त धेरै कुरा छन्, जस्तो कि मसानघाटमा मरिसकेको कुनै मानिसलाई राखिसकेपछि हामीले मरेको मानिसमाथि दाउरा मुठा राखिदिन्छौँ। दाउरा राखिसकेर मानिसको सब चिज सकिएपछि हामी घर फर्कन्छौँ। त्यति बेला पछाडि फर्किएर नहेर्ने भन्ने पुर्खाको मान्यता चल्दै आएको छ। यदि कसैले यसरी फर्केर हेर्ने कोसिस गर्यो भने जो मरिसकेको आत्मा उसको पछाडि पर्न सक्छ। यदि मात्र होइन, उसको जिन्दगी बर्बाद पारिदिन सक्छ। साथीहरू, आजको कहानी पनि यस्तै खालको यही सम्बन्धीको रहेको छ। यो कहानी हो मनोज तिवारीको। मनोज तिवारी पनि कुनै समयमा एक दिन मसानघाटदेखि घर फर्कदै थिए, तर उनले कहिले पनि यो सब कुरामा विश्वास राखेका थिएनन्। उनले यही जान्न चाहन्थे, आखिर पछाडि फर्कदा के हुँदो रहेछ त। त्यसैले उनी पछाडि फर्किए। त्यसपछि उनलाई के भयो, आखिर के हुन सक्छ त यसरी फर्कदा। यो कहानीलाई सुनिसकेपछि तपाईँ पनि पछाडि फर्कने हिक्मत राख्नुहुने छैन। आउनुहोस् अब बुझौँ यसभित्रको सत्य कहानी। साथी मनोज तिवारी, उसको उमेर 20 वर्षको थियो। उसको गाउँ छुट्टी मनाउनको लागि आएको थियो। मनोज सानैदेखि सहरमै बस्ने, सहरमै हुर्किए। उनको बोली चाली, रहन सहन सबै उस्तै थियो। त्यसमा उनी कुनै फरक भएका थिएनन्। उनी गाउँमा करिब 60 वर्षपछि आएका थिए। उनी लगभग करिब 1 महिनापछि सहर फर्किने विचारमा थिए। लगभग उनको 10 को परीक्षा सकिएको थियो। त्यसपछि उनका लागि धेरै समय त मिलिरहन्थ्यो। मनोजको गाउँको नाम शान्तिपूर्ण थियो। ऊ सधैँ जसो बिहान बेलुका बाहिर नै हुने गर्थ्यो। कहिले भलिबल, कहिले क्रिकेट, यस्तै खेलहरू खेल्ने गर्थ्यो। उसको यति खेल खेल्दा पनि उसलाई चित्त बुझेको थिएन। त्यसैले ऊ बेला बेलामा बाइकमाथि चढेर घुमिरहन्थ्यो। यतिकैमा उनको केही दिन बिते। त्यसपछि अचानक उनको काका बित्नुभयो। गाउँघरमा हरेक व्यक्तिको घरमा टोयलेट हुने गर्दछ। उनका काका टोयलेटमा बित्नु भएको थियो। काकाको उमेर लगभग 83 देखि 84 पुगेको थियो। उनको पुरै शव हेर्दा सहरमा कुनै व्यक्ति झुन्डिएर मरेको जस्तो देखिन्थ्यो। तर केही महिनादेखि नै काका बिरामी भएकोले उनको मृत्यु भएको थियो। काकाको अचानक मृत्यु भइसकेपछि उनी चिन्तित बन्दै मसानघाट लाने तयारी गर्न थाले। मनोजको भुटिया कहानीमा धेरै मन ठुलो बनाउने र त्यति विश्वास नगर्ने बानी थियो। यदि कसैले गाउँघरमा भूतका कहानीहरू सुनाउँदा उसले सधैँ बकवास हो भन्ने गर्थ्यो। उसले मजाकमै उडाउने गर्थ्यो। मनोजले मसानघाटमा भूत हुन्छ भनेर धेरै मानिसको मुखबाट सुन्दै आएको थियो। अझ भन्नुपर्दा मनोज कहिले पनि मसानघाटमा गएको थिएन। मनोज अलि बढी खुसी महसुस गरिरहेको थियो, किनकि आजसम्म ऊ कहीँ कतै मसानघाटमा पनि गएको थिएन। तर मनोजको अजीब चिज थियो। अन्तिम दाह संस्कारको लागि मसानघाटमा जानको लागि सबैजना टरकमा बसे। मनोजले पटक पटक आफ्नो काकाको लासलाई हेरिरहेको थियो। त्यही बेला नै उनको हजुरआमाले सम्झाउनु भयो, पटक पटक हेर्नु हुँदैन। तर मनोजले केही कुरा सुनेन। त्यसपछि मसानघाटमा पुगेपछि लासलाई तल झारियो। त्यसपछि अन्तिम दाह संस्कारको लागि विधि तयार भयो। पुरै दाह संस्कारको विधि पुरा भइसकेपछि सबैलाई सुनाइ गरियो कि कोही कसैले पनि अब पछाडि फर्कन मिल्ने छैन। यति भन्दै सबैजनाको हातमा भाँचिएको काठ पक्रन थालियो। त्यस लगत्तै सबैजनाले आफ्नो हातमा भएको काठ लासमा फालिदिए। त्यसपछि सबैजना अघि बढ्न थाले। यही बेला मनोजको मनले पटक पटक यही चाहेको थियो, मात्र एक पटक पछाडि फर्केर हेर्छु। तर उसले यसरी फर्केको भए सबैजनाको गाली खाने थियो। त्यसैले मनोज बिस्तारै हिँड्न थाल्यो। त्यही मौकामा उसले पछाडि फर्किएर हेर्यो। मात्र एक पटक हेरेको थियो। त्यसपछि उसले जे देख्यो
त्यसपछि उसको रौँ नै खडा हुन थाल्यो। उसले देख्यो एउटा अजीब लाग्दो मानिस त्यो मानिस त्यही लासको नजिकै ठाउँमा घेरा बनाउँदै थियो। मनोजले उसलाई ध्यान दिएर हेर्यो। त्यसपछि त्यो अजीब मानिसले मनोजलाई रिसाएको नजरले मनोजलाई देख्यो। यो देखेर मनोज आफ्नो मनलाई सम्हाल्नै गाह्रो भएको थियो। उसको होस नै उड्ला झैँ भएको थियो। त्यसपछि मनोजले केही नसोची अघि भाग्न थाल्यो। त्यसपछि मनोज घरमा पुगेर आफू चोखिएर नुहाएर सुत्ने तयारीमा थियो। तर उसलाई केही थाहा थिएन उसले आफ्नो जिन्दगी कसरी फसाउँदैछु। यही सब कुराको टेन्सनमा ऊ गहिरो निदमा थियो। अचानक उसले केही आवाजहरू सुन्यो। ऊ बिस्तारदेखि झलकमै बिउजियो। त्यसपछि भने उसले आफू सुतेको नजिकै एउटा अजीबको सानो मसिनो जस्तो कुनै व्यक्ति देख्यो। त्यो बेला ऊ अलि निद्रामै थियो। उसको नजिकै दायाँ हाततिर एउटा कुनै मानिस बसिरहेको देख्यो। मनोजको मन निकै डराइरहेको थियो। मनोज के हो को हो भन्दै अचानक मनोजको बेडमा त्यो मानिस चढ्न थाल्यो। मनोजको साहस निकै ठुलो बनेको थियो। मनोज डरले गर्दा साहस लिनै गाह्रो भइसकेको थियो। धेरै डराएको कारण उसको मुखबाट एउटा भयानक चिज निस्कियो। त्यो भयानक चिज सुनेर घरको सबै परिवार बाहिर निस्किए। सबैजना बाहिर आएर मनोजलाई सोधे, के भयो, त किन कराउँदैछस्? त्यसपछि मनोजले मन्द बोलीले नरम हुँदै देवालतिर इसारा दिए। त्यसपछि सबैले देवालतिर हेरे तर केही देखेनन्। मनोजले भन्यो, उसले मलाई मार्न चाहन्छ। मनोजको हजुरआमाले मनोजतिर हेर्दै भने, मैले तँलाई अघि नै भनेको थिएँ कि कोही कसैले पनि पछि फर्कनु हुँदैन। त्यसैले पनि मसान घाटमा गएको कारणले गर्दा तैँले नराम्रो सपना देखेको हुनुपर्छ। उसको हजुरआमाले उसलाई केही कुरा भनी हल्का खुसी महसुस दिनुभयो। हजुरआमालाई अझै लागिरहेको थियो सायद सपना होला। तर भोलिपल्ट सबै सही निस्कियो। बिहानदेखि दिउँसोसम्म उसलाई केही हदसम्म निको भएको महसुस हुन्थ्यो। जब रात पर्न थाल्छ उसलाई फेरि त्यही हालतमा लाने गर्थ्यो। रातको समय छिटो छिटो खाना खाएर सुत्न थाल्यो। तर यो सिलसिला यो थिएन, उसलाई 30 दिन पनि उस्तै हुन थाल्यो। 30 दिनको आधी रातमा उसलाई त्यही हालतमा हुन पुग्यो। अघिल्लो रात उसलाई जे भएको थियो उस्तै हुन थाल्यो। त्यसपछि मनोज जोडले कराउन थाल्यो। तर उसको मुखबाट एउटा पनि आवाज आउन सकेको थिएन। त्यो 3वटै आत्माले उसलाई धेरै पागलपन पारिसकेका थिए। उनीहरूले मनोजलाई 4 हात खुट्टा अजीब तरिकाले बानिसकेका थिए। उसले चारैतिरबाट कोसिस गर्दा पनि केही गर्न नसक्ने अवस्थामा पुगिसकेको थियो। मनोजले आँखा बन्द गरेर बसिरहेको थियो। तर ती 3वटै व्यक्तिले भन्दै थिए, तिमीलाई थाहा नै छैन, तिमीले गरेको गल्तीको सजाय भोग्नै पर्छ। त्यसैले जिन्दगीको सबैभन्दा ठुलो गल्ती तिमीले गर्यौ। अब तेरो जिन्दगी कहाँ बस्न सक्छ र? भटकटी मानिसको शैलीमा तेरो पनि नाम आउनेछ। यति भन्दै एक अजीबको हाँसोको साथ 3वटै गायब भए। त्यसपछि मनोजको हात पाउमा आपसे आप आफै खुल्यो। उसलाई त अनुमान भइसकेको थियो कि यो दुनियाँमा अरू पनि एउटा दुनियाँ छ। ऊ यति धेरै डराइसकेको थियो। त्यसको भोलिपल्ट उसले जिद्दी गर्दै सोच्न थाल्यो कि अब शेर फर्केर जान्छ। उसलाई लागेको थियो कि त्यो गाउँदेखि धेरै टाढा गयो भने यो आत्मादेखि धेरै टाढा हुने थिए। तर साथीहरू उसको यो सोचाइ ह्याबिट थियो। शेर पुगेपछि उसको जीवनमा केही समयको लागि सबै ठिक थियो। तर यसपटक हुनेवाला थियो जुन पहिलेको भन्दा अझ झन् भयानक। एक दिन रातको बेला मनोज बाथरुम गएको थियो। जस्तै बाथरुममा राखिएको सिसामा मनोजको नजर एक्कासी पुग्यो।
फेरि उसले त्यति बेलै उसको पछि लागिरहेको आत्मा देख्यो। उसले सिसाबाट पछाडि देवालमा त्यही आत्मा देख्यो। त्यो आत्मा पुतली जस्तै भित्तामा चिप्किरहेको थियो। मनोज तुरुन्तै पछि फर्केर हेर्छ, तर उसले हेर्दा केही देखिएन। मनोजले आफ्नो बहिनी सम्झेर उसले त्यति डरको साथ सोच्न सकेन, तर उसले एकपटक भने 3वटै आत्मा भित्तामा पुतलीको आकारमा देख्यो। यो देखेपछि उसको हिक्मत केही आएन। ऊ छिटो छिटो भागेर सुत्न गयो, किनकि मनोज अहिले नै निकै डराइसकेको थियो। थोरै समयपछि उसलाई यस्तो लाग्न थाल्यो कि उसको बेड कसैले हिलाइरहेको छ। यो सबै भइरहँदा ऊ झन बढी डराउन थाल्यो। तर उसले डराएर पनि हिक्मत नहारी उसले मुनितिर हेर्यो। उसले मुनितिर हेर्दैमा डराइसकेको थियो, तर मुनि कोही पनि थिएनन्। मुनितिर कोही नभए पनि उसलाई लागेको थियो कि कसैले मुनिदेखि नै हिल्लाउँदैछ। उसको विचारमा उसलाई त्यही ठाउँ सेप लागिरहेको थियो। उसले जसोतसो त्यही बसेर रात काट्यो। त्यसपछि बिहानी पख भयो। भोलिपल्ट उसको हजुरआमाले मनोजलाई बेडमा उठाउन जानुभयो, तर मनोज बेडमा थिएन। मनोज खाटमुनि थियो। मनोज होसमा आएपछि उसलाई केही कुराको याद थिएन। साँच्चै भन्नुपर्दा त्यसपछि भने मनोजको जीवनमा सबै हरकत फरक भइसकेको थियो। मनोजले अब अजीब अजीब आवाज निकाल्न थालेको थियो। सधैँ जस्तो जब रात पर्छ त्यसपछि मनोज यसरी कराउन र झिल्लिन थाल्थ्यो, जस्तो कि मनोजको सबै शरीरको हड्डी एकै पटकमा कसैले तोडिदिएको छ। बिस्तारै बिस्तारै धेरै रातहरू यस्तै गरी गर्दै गइरहेका थिए। यसको मतलब दिनभरि उसलाई ठिक हुने गर्थ्यो। जब घाम डुब्न थाल्छ मनोजको पुरै शरीर र उसको मस्तिष्कमा पुरै बदली हुन पुग्थ्यो। साथै उसको मातापिताले केही पनि बुझ्न सकेका थिएनन् आखिर के भइरहेको छ मनोजलाई। एक रात मनोजको मातापिता चुपचाप उसलाई केही नभनी उसको रुममा चेक गर्न पुग्छन्। उसको रुममा मनोजको मातापिताले जे देख्छ त्यो बेला मनोजले अजीब तरिकाले मनमा नै केही भनिरहेको थियो। उसको पुरै शरीर नै फरक भइसकेको थियो। उसको अनुहारमा कुनै नाखुनको निशान थियो। उसको आँखा धेरै लालो र उसको अनुहारमा मुस्कान थियो। ऊ डराउँदै अजीब तरिकाले हाँस्दै पनि थियो। धेरै अजीब भइरहेको थियो। त्यसपछि थोरै समयपछि मनोजले भन्यो, मातापिता हो या आत्मा, मलाई उनीहरूले आफूसँग लान चाहन्छन्। भोलि बिहान 24 घण्टाको रातसम्म मलाई बचाउनुहोस्, नत्र मलाई यिनीहरूले लुछेर खानेछन्। मनोजको मातापिता मनोजको यस्तो हालत देख्दा उनी धेरै निराश बने। उनको आँखाबाट आँसु झर्न थाले। तर उनलाई एउटा याद आयो, सायद यसको हालत गाउँबाट आएदेखि यस्तो भएको थियो, यानि कि गाउँमै कहीँ कतै केही भएको छ, त्यसकारण आज यो हालतमा छ। साथीहरू, जसो तसो यतिकैमा रात बित्यो। जब भोलिपल्ट मनोज नर्मल भयो त्यसपछि मनोजलाई सोधपुछ गर्न थाल्यो, के तैँले गाउँमा गएर भूतप्रेतसँग गलत काम त गरेको छैनस् कि कतै कसैलाई केही गरिस्? साथीहरू, मनोज एकछिन चुप लाग्यो। थोरै समयपछि मनोज त्यो डरबाट गुज्रिसकेको थियो। त्यसैले उसले सबै कुरा साँचो बताउन निर्णय लियो। त्यस लगतै उसले सबै साँचो साँचो कुरा भनिदियो। त्यसपछि मनोजको हजुरआमाले एउटा योजना बनाए। अब यसको मतलब यसलाई आत्मासँग शान्ति पाउनको लागि त्यस लगतै मनोजको हजुरआमा गाउँ जाने तयारी गरे। मनोजलाई गाउँ लान सक्ने अवस्था थिएन। त्यसैले मनोजलाई घरमै डोरीले बाँधिदिए। मनोज कहीँ कतै नजाओस् भनेर यति गरिसकेर उसको हजुरआमा गाउँ निस्किए। अब हजुरआमाको मनमा यो डर थियो कि मनोज कहीँ कतै केही हुने भइहाल्ने हो कि। त्यही दिन मनोजको हजुरआमा गाउँमा पुगे। गाउँ पुग्नासाथ उनले मनोजलाई भएको सबै कुरा बताए।
यो सबै कुरा सुनिसकेपछि मनोजको ठुलो बुवाले भने, यो त धेरै भयानक भयो। अब एउटा काम गरौँ। एउटा गाउँमा बाबा छन्। यदि कसैलाई भूत प्रेतले पक्र्यो भने ती बाबाले छुटकारा मिलाउने गर्छन्। यति भन्दै सबैजना तुरुन्तै बाबाको ठाउँमा पुगे। ती बाबाको नाम भोलेनाथ थियो। ती बाबा एउटा पण्डित पनि थिए, जुन मसानघाटको पिण्डदम पनि गर्ने गर्थे। मसानघाटको आत्माको मोक्ष दिलाउने पनि गर्थे। त्यहाँ पुगेर मनोजको माता पिताले भने, उनलाई जे चाहिन्छ हामी दिन तयार छौँ। बस तपाईँले हामीलाई जसरी भए पनि मद्दत गर्नुहोस्। बाबा भोलेनाथ उनका साथ जान राजी भए। बाबा घरमा पुग्दा पुरा घरको माहौल उठाल पुठाल थियो। मनोज आफ्नो रुममा थिएन। मनोजको खोजी गर्दा मनोजको आमालाई देखे कि मनोज पंखामा उल्टो सुतिरहेको थियो। यसको मतलब मनोजले फाँसी त लगाएको थिएन। बाबाले गङ्गाजल उसको शरीरमा हानिदिए। त्यसपछि मनोज मुनि झर्यो। थोरै समयपछि बाबाले गङ्गाजल मन्त्र गरेर उसको पुरै शरीरमा छर्किदिए, जस्तो कि उसको पुरै शरीरको आत्मा पुरै अजीब तरिकाले थर्पन थाल्यो। गङ्गाजल एक शुद्धि जल हो। यसको मतलब मानिसलाई होइन, ठिक ती शैतान आत्माको लागि खतरनाक हुने गर्दछ। त्यसैले त्यति बेला मानिसलाई होइन, ती आत्मालाई गाह्रो भइरहेको थियो। धेरैसम्म मन्त्र पढ्दै त्यो आत्मालाई निकाल्न बिल्कुल समय लागेको थियो। थोरै समयपछि ती बाबाले एउटा लोटेमा ती तीनैजनाको आत्मालाई सँगै गरिदिए। त्यसपछि त्यो लोटेलाई एउटा रातो कपडाले बानियो। त्यसपछि बाबाले भने, मानिसको आत्मा समान तरिकाको हुन्छ। त्यसैले जब लासलाई पुगिन्छ त्यही बेला उनको साथ जो अन्ध आत्मा साहस हुने गर्छ। यदि कुनै तरिकाले उनको नजर यसमा गयो भने यिनको मार्क्स पूरा हुन सक्दैन। यही कुराको बदला लिन मनोजको शरीरको आत्माको खिच निकाल्नको लागि यो तीनवटै आत्मा मनोजको पर्खाइमा थिए। साथै अरू 3 दिन जति पुगेको भए सायद मनोजको जिन्दगी सधैँको लागि मटिसक्थे। किनकि 3 दिनपछि काली चौडासको रात थियो। साथीहरू केही समयसम्म मनोज बेहोस थियो। त्यसपछि ऊ होसमा आयो। त्यसपछि उसलाई फेरि नयाँ जिन्दगी पाएको जस्तो महसुस हुन थाल्यो। बाबाले उसलाई एउटा लकेट दियो अनि भन्यो, सधैँभरि तिम्रो साथ राख्नु। त्यस दिनदेखि मनोज नर्मल अनि उस्तै राम्रो बन्यो। त्यसैले अन्धविश्वासको कुरा हो, कहिले पनि मजाकमा नउडाउनु। जीवनमा तपाईसँग पनि यस्तै घटना घट्न सक्छ अनि यस्तै कहानी बन्नेछ। त्यसैले म भन्छु, आफ्नो मनलाई डरो पार्नुहोस्, मनमा शान्तिपना ल्याउनुहोस्। सधैँभरि कसैको इज्जत गर्नुहोस् कि हामीले भोग्ने कुरा हामीलाई थाहा हुँदैन। यो त थाहा छ त केवल भगवानलाई। म विश्वास राख्दछु तपाईँ यो कहानी सुनेर केही पाठहरू सिक्नुभयो होला। त्यसैले कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला।